नेकपा एमाले नेतासँग फोटो सार्वजनिक गर्दै रामकुमारी झाँक्रीले लेखिन् तस्बिरमा सन्देश छ। लुम्बिनी प्रदेश सभामा 2074 सालको चुनावमा भन्दा 9 सिट कम ल्याए पनि प्रत्यक्षतर्फ नेकपा एमाले बने ठूलो दल। एमसिसीको सहयोगमा निर्माण हुने प्रसारण लाइनका लागि बोलपत्र। समानुपातिकतर्फ अब 15% मतगणना बाँकी। गठबन्धन दायाँ बायाँ नगरी अगाडि बढ्न तीन शीर्ष नेताहरूको निष्कर्ष। एकीकृत समाजवादी पार्टीलाई भने थ्रेस होल्ड कटाउनै कठिन। राष्ट्रिय पार्टी नबन्ने निकै ठुलो डर। बालुवाटार पुगेर पराजित राज्यमन्त्रीको गम्भीर गुनासो। नेता गगन कुमार थापालाई लगाए यति ठुलो आरोप। प्रदेशसभा समानुपातिकमा नेकपा एमाले पहिलो, जसपा भन्दा राप्रपालाई बढी मत। सङ्कटमा अर्थतन्त्र, नेताहरूमा भने सत्ता स्वार्थ मात्रै। उदयपुर एकमा रोकिएको मतगणना सुचारू गर्न निर्देशन निर्वाचन आयोगको। यता देउबासित छुट्टा छुट्टै छलफलपछि माधव कुमार नेपाल र प्रचण्डबीच भयो भेटवार्ता। गठबन्धनकी सरकार बनाउने बारे देउबा, प्रचण्ड र माधव कुमार नेपालबारे छलफल। अहिलेसम्म 159 क्षेत्रको आयो मत परिणाम। कहाँ कहाँ कसको जित, कसले लियो अग्रस्थान, यसबारे सम्पूर्ण जानकारी। किसान श्रेष्ठले जितेको क्षेत्रमा एकीकृत समाजवादी पार्टी समानुपातिकतर्फ 8 स्थानमा। मधेश प्रदेश सरकार बनाउन दुवै गठबन्धनलाई जनमत र स्वतन्त्र पार्टी हुने भयो निर्णायक। सरकारको नेतृत्व गर्न नेकपा एमाले पहल कदमी लिने नेता विष्णु पौडेलको भनाइ। चुनाव पनि हार्ने, मन्त्रीको कुर्सीमा पनि बसिरहने भन्दै यी नेताहरूको चर्को आलोचना। चार क्षेत्रको मतगणना जारी। काङ्ग्रेस र नेकपा एमाले दुई दुई ठाउँमा अगाडि। 25 लाख मत कट्न साथ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भए दङ्ग। दिए सबैलाई धन्यवाद। प्रदेश एकमा सोचे अनुसार नतिजा नआएपछि सत्तारूढ दल गठबन्धनमा छटपटी। नेकपा एमाले भयो उत्साहित। माधव कुमार नेपाललाई नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको आग्रह। प्रधानमन्त्रीमा मलाई सहयोग गरिदिनुहोस्। दोलखाका 10 केन्द्रमा मङ्सिर 15 गते पुनः मतदान हुने। माधव कुमार नेपालले रामचन्द्र पौडेललाई भने अब प्रधानमन्त्रीको हकदार तपाईँ नै हो। र सत्तारूढ दल गठबन्धनमा भयो गम्भीर छलफल। को बन्ला अबको प्रधानमन्त्री, देउबा या प्रचण्ड, यसबारे सम्पूर्ण जानकारी। के गगन कुमार थापालाई प्रस्ताव आउला त, यसबारे पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो व्यवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक, भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतपरिणाम आउने क्रम अन्तिम चरणमा पुगेका बेला 5 दलीय सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूबीच भेटभाड छलफल र प्रारम्भ भएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सोमबार नयाँ सरकार गठनबारे छलफल भएको हो। प्रधानमन्त्री देउबासँग भएको छुट्टा छुट्टै भेटमा अध्यक्ष द्वै दाहाल र माधव कुमार नेपालले 5 दलीय गठबन्धनलाई अझै थप बलियो बनाई गठबन्धनकै नेतृत्वमा आगामी सरकार गठन गर्नु पर्ने विषयमा छलफल गरेको प्रधानमन्त्री देउबाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उनीहरूबीच नयाँ सरकार गठन, राष्ट्रपति लगायत पावर सेयरिङ गर्नुपर्ने बारेमा समेत छलफल भएको बताइएको छ। गठबन्धन दायाँ बायाँ नगरी एक मतका साथ अगाडि बढ्नुपर्ने तीन शीर्ष नेताहरूको निष्कर्ष रहेको प्रेस प्रमुख परिवारले बताएका छन्। निर्वाचनपछि पहिलोपटक प्रधानमन्त्री शेरबहादुर देउबा र अध्यक्ष नेपालबीच भएको भेटमा बधाई साटासाट समेत भएको थियो। प्रधानमन्त्री देउबा र अध्यक्ष दाहालबीच यसअघि शनिबार पनि भेटवार्ता भएको थियो। निर्वाचनको पछिल्लो मतपरिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ काङ्ग्रेसले सबैभन्दा बढी मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार सोमबार
दिउँसोसम्म प्रतिनिधि सभाको प्रत्यक्ष सर्प काङ्ग्रेसले 53 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अग्रस्थान कायम राखेको छ। यसैबीच त्यस्तै नेकपा एमाले 42 स्थानमा विजय हासिल पारेको छ भने 1-7 अग्रता कायम गरेको छ। नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादी पार्टीले 10, जनता समाजवादी पार्टी नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले 7-7 स्थानमा जित हासिल गरेका छन्। यस्तै दर्शक महानुभावहरू स्वतन्त्र 5, लोकतान्त्रिक समाजवादी पार्टीले 4 र नागरिक उन्मुक्ति पार्टी 3 स्थानीय स्थानमा विजय भएका छन्। बाँकी स्थानको केही समयका कारण मतपरिणाम आउन ढिलाइ भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले नेतासँग फोटो सार्वजनिक गर्दै रामकुमारी झाँक्रीले तस्बिरमा केही सन्देश छ भन्दै अभिव्यक्ति दिएपछि नेकपा यसका नेताहरू झस्किएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले नेतासँग तस्बिर सार्वजनिक गर्दै त्यसमा सन्देश रहेको उल्लेख गरेकी छिन्। रामकुमारी झाँक्रीले नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल र नेता खिमलाल भट्टराईसँग तस्बिर सोमबार फेसबुकमा राख्दै त्यसमा सन्देश रहेको उल्लेख गरेकी हुन्। उनीहरूले उनीहरूको भोट भैरवा विमानस्थलमा भेट भैरवा विमानस्थलमा भएको थियो। तस्बिरले नेकपा एमाले नेता भट्टराईले भने विमानस्थलमा भेटेपछि सामान्य कुराकानी मात्रै भयो, विशेष केही छैन। गुल्मी 2 सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार भनेकी रामकुमारी झाँक्रीले नेकपा एमालेका सचिव गोकर्ण विष्टसँग पराजित हुनु परेको थियो। दर्शकबिन यसैबीच यता सङ्कटमा अर्थतन्त्र परेको छ भने नेताहरूमा सत्ता स्वार्थ मात्र देखिएको छ। दर्शकबिन तर जनताका समस्या भने ज्यूको त्यौँ रहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चितवन निर्वाचन क्षेत्र नम्बर 2 पराजित उम्मेद्वार तथा प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। हिजो नै राजधानी फर्किएका श्रेष्ठ प्रधानमन्त्री शेरबहादुर देउवा समूह पार्टीभित्रैका साथीहरूले अन्तर्घात गरेको उल्लेख गरेका बालुवाटार स्रोतले दावी गरेको छ। श्रेष्ठले काङ्ग्रेसभित्र सांसदीय दलको नेता बन्ने दौडमा रहेका चर्चित महामन्त्री गगन कुमार थापाले आफूलाई अन्तर्घात गरेको र हराएको आरोप समेत गम्भीर लगाएका छन्। काङ्ग्रेस नेताहरूबाटै यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ, श्रेष्ठको भनाई उल्लेख गर्दै सोही स्रोतले भनेको छ। महामन्त्री गगन कुमार थापाले मलाई हराएका हुन्। चुनावका बेला मैले धेरै पटक सम्पर्क गर्ने प्रयास गरेँ तर उनी फोन सम्पर्कमा आएनन्। मलाई हराएर नयाँ पार्टीका अध्यक्ष लामिछानेलाई चितवनबाट जिताउन प्रमुख भूमिका खेले। प्रधानमन्त्रीज्यू आफ्नै पार्टीका नेताहरू हराउनेलाई कारवाही गरियोस् भन्दै उनले गगन कुमार थापालाई कारवाही गर्न लगाएका छन्। प्रधानमन्त्री डाक्टर आरजु राणा निकट मानिएका व्यापारी नेता श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग साँडगार गरेर चितवनबाट आफूलाई हराएको भनी उनले गम्भीर टिप्पणी गरेका छन्। प्रधानमन्त्रीज्यू आफ्नै पार्टीका नेताहरू हराउनेलाई कारवाही गरियोस् उनले भने। प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणा निकट मानिएका व्यापारी नेता श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग साँडगाँड गरे चितवनबाट आफूलाई हराइएको भनी चर्को आलोचना समेत गर्दै आएका हुन्। दर्शकबिन सबैभन्दा पहिला तपाईँहरूलाई एउटा निकै खुसीको खबर दिन चाहे हो। केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री हुनबाट रोक्न रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने पहल गरेको निकट पत्रकारहरूले खुलासा गरेका छन्। यसमा नेकपा एमाले उन्मुक्ति पार्टी जसपा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतलाई मिलाउन केपी शर्मा ओली निकै सक्रिय भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू तपाईँहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ? यदि हो रवि लामिछानेलाई प्रधानमन्त्री हेर्न चाहनुहुन्छ भने यस वी वान्ट रवि लामिछाने भनी लाइक र सेयर गर्न नभुल्नुहोला। लागौँ दर्शकबिन मङ्सिर 4 सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष तर्फको 165 स्थानमध्ये 159 स्थानको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। हालसम्म सार्वजनिक मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 53 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले 42 स्थानमा जित हासिल पारेको छ भने नेकपा माओवादी केन्द्रले मात्रै 17 स्थानमा र नेकपा एकीकृत समाजवादी पार्टीले 10 स्थानमा जितेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले समान 7-7 स्थानमा जित हासिल गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4 स्थान जित निकालेको छ भने
भने नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित निकालेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चा पार्टीले 1-1 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्र 5 सिटमा विजय भएका छन्। दोलखा, स्याङ्जा 2 र बाजुराको मत भने गणना हुन बाँकी रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीका 25 लाख मत कट्न साथ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दङ्ग परेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले 25 लाख मत कटाएकोमा प्रसन्नता व्यक्त गरेका छन्। उनले लोकप्रिय मत 25 लाख प्लस भएकोमा सबैलाई धन्यवाद दिँदै सामाजिक सञ्जालमा खुसियाली मनाएका छन्। अघिल्लो निर्वाचनमा नेकपा एमाले 31,37,494 मत प्राप्त गरेको थियो। त्यो भनेको कुल मतको 33.25% रहेको छ। यसपटक नेकपा एमाले 27.27%को हाराहारीमा पुगेको छ। पहिलो बराबर मत पुर्याउन अझै 6 लाख बढी भोट आवश्यक देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा 25 लाख भोटमा हर्ष व्यक्त गरेपछि अचम्मका प्रतिक्रिया पनि लेखिएका छन्। गौरीजी मगरले व्यङ्ग्य गर्दै लेखेकै छन्, परिवर्तनको समय आयो भनेका थियौँ हामीले तर होइन रहेछ, तिम्रो आत्मशान्ति गरिदिएछ, जनताले जनतालाई के दिन्छौ बा, अराजक बानी नदेखाउनु फेरि भनेर अभिव्यक्ति समेत दिएका छन्। यसैबीच सुमन कार्की भन्ने मान्छेले भर्खरै खोलिएका पार्टीले 10 लाख प्लस ल्याएको सन्दर्भमा जोडेका छन्। उनले भर्खरका पार्टीले 10 कटाउँदा के को फुर्ती भनेको समेत बताइएको छ। दर्शक मानवहरू, परिवर्तनको समय आयो भनेका थियौँ हामीले तर होइन रहेछ भनेर केपी शर्मा ओलीहरूलाई दर्शकबिन केपी शर्मा ओलीलाई यस्तो अभिव्यक्तिहरू आउन थालेका छन्। दर्शकबिन यसैबीच यता सरकारको नेतृत्व गर्न नेकपा एमाले पहल कदमी लिने नेकपा एमालेका नेता विष्णु पौडेलले अभिव्यक्ति दिएका छन्।